Uni-assist र डाइरेक्ट अप्लाई पार्ट टू एपिसोड यस एपिसोडमा स्वागत छ म यस भिडियोमा थप वर्णन गर्नेछु अब यसलाई अझै राम्ररी एक्सप्लेन गर्दा चाहिँ मैले एउटा कुनैमा एप्लाई गरेर होइन देखाउँदा सपोज म ल्यापटपमा एप्लाई गरेर तपाईँलाई देखाउँदा चाहिँ सजिलो होला है लेट्स डु इट यो म गर्छु है त न्यू क्रिएट एकाउन्ट टाइप गरेँ है मैले Uni-assist न्यू क्रिएट एकाउन्टमा टाइप गरेर चाहिँ माई Uni-assist फुङटे ए रजिस्ट्रीहरू छ होइन अनि यसमा चाहिँ क्लिक गरेँ अनि यो भनेर चाहिँ कोरोना जस्तोको हो यो क्यान्सल गरे हुन्छ अनि त्यसपछि चाहिँ यहाँ इमेल आफ्नो इमेल राख्यो अनि पासवर्ड राख्यो होइन अनि रजिस्टर गर्यो त्यो रजिस्टर गरेपछि के आउँछ भन्दा फेरि यो वाला आउँछ नि यो चाहिँ मैले पहिल्यै एकाउन्ट गराइसकेको छु है यहाँ चाहिँ आफ्नो राखेपछि चाहिँ यो वाला आउँछ यो चाहिँ मेरो आफ्नो भयो होइन अनि यसभित्र गएपछि चाहिँ ठ्याक्क तपाईँहरू के भन्नुपर्छ भन्दा फेरि एप्लिकेसन इन्फर्मेसन यो साइन इन गर्नु पऱ्यो फेरि एप्लिकेसन इन्फर्मेसन यसमा चाहिँ के हुन्छ भने आफ्नो पर्सनल इन्फर्मेसन अनि एड्रेस त्यही भएको हुन्छ नि आफ्नो पर्सनल इन्फर्मेसन अनि त्यसपछि एड्रेस आफू कहाँ बस्ने ठाउँ हो अनि त्यसपछि फरवर्ड गर्दा चाहिँ आफ्नो Uni-assistको नम्बर र सिटिजनसिप युरोपको होइन ल्याङ्ग्वेज गरेको जर्मनी योवाला यस्तो फर्म आएको हुन्छ अनि अर्को भनेको चाहिँ एजुकेसनल हिस्ट्री हुन्छ नि एसएलसीको प्लस ट्रान्सक्रिप्टको भयो होइन अनि डिग्री गरेको छैन टेस्ट एस भनेको चाहिँ के भन्दा फेरि यो चाहिँ त्यो क्विज जस्तो होइन यो मेडिकल गर्नेले चाहिँ गर्छ मोस्टली किनकि आफ्नो नोट हुन्छ नि राम्रो गराएर चाहिँ मेडिसिनमा चाहिँ सिट पाउने चान्स हुन्छ मैले यो गरेको छैन नभयो यो चाहिँ आफूले फर्म भर्नु त्यो आएपछि चाहिँ त्यो भित्र आफू गर आफ्नो पर्सनल इन्फर्मेसन प्लस एड्रेस प्लस स्कुल लिभिङ सर्टिफिकेटको यति भरेर अनि तपाईँ जानुपर्ने हुन्छ अब डकुमेन्टहरू हाल्नुपर्ने हुन्छ नि त म अहिले भनेको थिएँ नि पिडिएफहरू चारवटा भन्थेँ नि अरू पनि फर्म हुन्छ होइन यहाँ फर्मेट म देखाउँछु यो सबै अनलाइन हो है गर्ने सबै अनलाइन हो अनि यहाँ फर्मेट भएको हुन्छ यो सबै आफ्नो स्कुल लिभिङ सर्टिफिकेट अनि पासपोर्टहरूको यो चाहिँ मैले फिलअप गरेको है यो मैले देखाउँछु पासपोर्ट फिलअप गरेछु एन्सको मैले नेपालमा गरेको थिएँ यहाँ बेचवाई गरेको थिएँ यो हाइमेटको भयो यो चाहिँ मैले फिलअप गरेको थिएँ यो पछिको पनि छ यहाँ चाहिँ एफएसपी यो भनेर चाहिँ स्टुडेन्ट कोलेज गरेपछिको यो तपाईँहरूलाई चाहिँदैन होइन जे होस् यति चाहिँ चाहियो होइन प्लस इन्फर्मेसन के भन्दाखेरि तपाईँ स्टुडेन्ट कोलेज कुनै पनि ठाउँमा गर्नु होइन सपोज मैले गरेको नोडा हुँदैन होइन त्यसपछि चाहिँ तपाईँ चेन्ज गर्न सक्नुहुन्छ यो युनिभर्सिटी चाहिँ स्टुडेन्ट कोलेज गरेपछि अब जस्तो इक्जाम्पल म बर्लिन अहिले बढिरहेको छु होइन अनि चेन्ज गर्न मिल्छ होइन यो चाहिँ इन्फर्मेसन भयो अझै म के भन्छु अझै एप्लाई गरेर देखाउँछ है त एउटा कुनै युनिभर्सिटीमा एप्लाई गरेर हेरौँ है त अब कुनमा गरौँ फ्रान्कफुर्टमा गरौँ होइन फ्रान्कफुर्टको कुनै एउटा सब्जेक्ट आफ्नो फ्याकल्टी हुन्छ नि त आफूलाई के पढ्नु मन छ अब त्यसमा जानु अब जस्तो कि इन्फर्मेटिकमा गरेँ है त मैले फ्रान्कफुर्टको यान्ची मैले यसको बारेमा भन्छु है यो चाहिँ अहिले स्टुडेन्टकोले गर्दा चाहिँ चाहिँदैन होइन त्यो पछिको लागि चाहिँ यो यान्ची फ्राई र यान्ची मात्र भने हुन्छ होइन यान्ची भनेको चाहिँ नोटले भ्यालु गरे हुन्छ यान्ची फ्राई भन्यो भने चाहिँ यो कुनै पनि पास भए अथवा त्योसँग रिलेटेड डकुमेन्ट पुगे मात्र हुने होइन यो पछिको लागि हो यो स्टुडेन्ट कोलेज सकेपछि फेरि एकचोटि एप्लाई गर्नुपर्ने हुन्छ सो सेल्फ हेल्पलाई एप्लाई गर्दा चाहिँ धेरै राम्रो होइन यहाँ चाहिँ फ्राइ सिलेक्ट गर्यो त्यसपछि ह्याज बिन हेडेड अरे अनि कहाँ हुन्छ अन्त फेरि यहाँदेखि गयो भने हेरमेल चाहिँ फ्रान्कफुर्टमा भयो यहाँ अझै क्वेसनहरू बाँकी रहेछ यो क्वेसन फिलअप गर्यो अनि त्यसपछि यो क्वेसनहरू फिलअप गरेपछि चाहिँ क्यान्सल यो क्वेसनहरू फिलअप गर्नु होइन अनि त्यसपछि पे गरेपछि चाहिँ यति चाहिँ सकियो होइन अनि यो 75 युरो चाहिँ के भन्दा फेरि सुरुमा फर्स्टमा चाहिँ 75 युरो तिर्नुपर्छ होइन अनि सेकेन्डचोटि फेरि अब म यहीँ देखाउँछु है त
सेकेन्ड चोटि अब मैले फर्स्ट चोटि फ्रेङ्कफुर्ट गरेँ होइन अब सेकेन्ड चोटि मैले गर्छु फ्राई युनिभर्सिटेट होइन यसमा एफी बर्लिनमा गर्दा फेरि अब कुनमा गर्दिउँ कम्प्युटर साइन्स मास्टरको लागि भयो फेरि अझै चुज गर्नु पाउँछ है यहाँ ब्याचलरको लागि रहेन चाहिँ अहिले फ्राई युनिभर्सिटीमा सबै यही हेर्न मिल्छ कुन कुनमा गर्न मिल्छ कुनमा मिल्दैन भनेर डम्प स्टार्टको लागि गरेँ डम्प स्टार्टको डम्प स्टार्टको सिभिल इन्जिनियरिङ ब्याचलरमा गरेँ है त सिलेक्ट गरेँ है एटमा गएँ अनि यो सेकेन्डचोटि एप्लाई गरेर चाहिँ फर्स्टचोटि मैले फ्रेङ्कफुर्टको लागि गरेँ सेकेन्डचोटि मैले डम्प स्टार्टमा गरेँ डम्प स्टार्टमा हेर्नु 30 युरो आयो नि सुरुमा 75 युरो तिर्नुपर्छ अनि त्यसपछि 30 युरो यो रातो आगो के हो भन्दाखेरि मलाई लाग्छ यो क्वेसनहरू अझै गर्नु बाँकी छ या यो क्वेसनहरू बाँकी भएर आएको यो क्वेसनहरू फिलअप गरेर नै आउँदैन अनि ए टोटल 105 भयो अनि त्यसरी नै 30 प्लस भएको हुन्छ इनकेस होइन अब फेरि एप्लाई गर्नु पऱ्यो भने होइन अर्को सेमिस्टरमा चाहिँ फेरि सुरुचोटि चाहिँ 75 युरो तिर्नुपर्छ यो भयो इन्डाइरेक्ट युनिअसिस्टबाट गर्ने तरिका अब जब डाइरेक्टतिर है फेरि यसरी भएको चाहिँ इन्डाइरेक्ट थियो होइन युनिअसिस्टको अब डाइरेक्ट कसरी गर्ने त्यो डाइरेक्ट फेरि ल्यापटपबाट थियो आउँछ होइन अनि यसको लागि चाहिँ अहिले मैले भन्थेँ नि लिङ्क एउटा स्टुडिएन्टकोलेग फुङ्टे या यसमा स्टुडेन्टको म आई लिङ्क भनेको थिएँ नि हो त्यसैमा चाहिँ स्टुडेन्टकोलेग फुङ्टेमा गएको छु अनि त्यहाँको चाहिँ स्टुडेन्टकोलेगमा खै है म भन्थेँ नि यतापट्टि प्ले लिस्ट हुन्छ यतापट्टि वेबसाइटहरू हुन्छ भन्थेँ नि ए यतापट्टि छ होइन नामहरू छ अनि यहाँ गएर भित्र जानुभयो भने चाहिँ अनि यिनीहरूको बारे इन्फर्मेसन पाउनुहुन्छ होइन अब कुनमा बायनमा B2 माग्या हुन्छ बर्लिनमा B2 माग्या हुन्छ यिनीहरू चाहिँ योमा नि डाइरेक्टै गर्न मिल्छ उनी एसिस्ट पनि गर्न मिल्छ होइन बर्लिनमा चाहिँ उनी एसिस्टबाट गर्नुपर्छ होइन हामबोकमा चाहिँ डाइरेक्ट गर्न मिल्छ बिपिटी चाहिन्छ डाइरेक्ट गर्दा चाहिँ उनी एसिस्टबाट पनि गर्न मिल्छ होइन अब एउटा म गरेर देखाउँछु म डाइरेक्ट चाहिँ कोबुकको म गर्छु कोबुककोमा चाहिँ यहाँभित्र पुगेँ अनि यहाँ कता होला त भन्दाखेरि हान्मेल्डु यहाँ चाहिँ एउटा फर्म पठाएको हुन्छ होइन एउटा आन्ट्राक अफ चुलासु यो चाहिँ आफूले ड्रुकिन यो डाउनलोड गर्नु पऱ्यो अनि त्यसपछि चाहिँ ड्रुकिन गऱ्यो भने चाहिँ खेर प्रिन्ट आउट गऱ्यो भने यसलाई चाहिँ अनि फर्म भरेर अनि यो चिठीमा पोस्ट गरेर पठाउने हो कि अनि यसमा चाहिँ याङ कुछ रहेन है तर अरूहरूमा हेर्नुभयो भने अरू युनिभर्सिटी यहाँ रहन्छ अहिलेको लिस्टमा हेर्नुभयो भने चाहिँ याङ कुर्सवाला हुन्छ यहाँ चाहिँ याङ कुर्स रहन्छ तर जस्ट यस्तै फर्मेट हुन्छ होइन यस्तै फर्म आएको हुन्छ अथवा फुलफिल गर्नुपर्ने हुन्छ त्यसरी फुलफिल गर्ने आफ्नो नामहरू ठेगाना अनि स्टुडेन्टकोले गरेको छैन यहाँ त अब डोइज कहिलेसम्म गर्नुभयो कुन लेभलमा पुग्नुभयो यो गरेको छैन यो भनेको चाहिँ हामी अनमेल्डिङ फेभर फन फर एफएसपी होइन यो चाहिँ एफएसपीको लागि स्टुडेन्ट कोलेजको लागि हो अनि यो चाहिँ फुलफिल गर्न सक्नुहुन्छ अनि कहिले गयो समर सेमिस्टर विन्टर सेमिस्टर त्यो भयो होइन अनि साइन गर्नुपर्ने हुन्छ अनि यहाँ के चाहिन्छ यो डकुमेन्ट सहित कुन कुन डकुमेन्ट पनि सेन्ड गर्नुपर्छ भन्दाखेरि एउटा चाहिँ उनी एसिस्ट अहिले मैले भन्थेँ नि बिपिटी पठाउँछ भनेर एप्लाई गरेर बिपिटीको लागि मात्रै नै एप्लाई गर्नु मिल्छ अनि त्यो बिपिटी अथवा कुनैमा एप्लाई गर्नुभएछ भने उसले आफैले बिपिटी पठाएको हुन्छ अनि त्यो सहितको चाहिँ चाहिएको हुन्छ है यो डकुमेन्ट सहित पठाउनु पर्ने हुन्छ अनि त्यसपछि हाइमार्क चाहिँ एक निस् भइहाल्यो आफ्नो प्लस टूको अनि फोर्टी स्टेन्डको डाटुम इन हाइमार्क बेसाइनी गुमहरू चाहियो होइन चोइग्निसहरू अनि डोइस बेचुवाईको चाहिँदो रहेछ है यसमा नि बेच बायन पऱ्यो नि त बेचुवाई चाहिन्छ है त्यही भएर मैले भन्दैछु बेएन्सको भयो भने चाहिँ चान्स कम हुन्छ बेचुवाई गर्नुभयो भने अलिकति एप्लाई गर्ने ठाउँ पनि धेरै हुन्छ नि त अनि चान्स धेरै भयो कम्पिटिसन नि छ होइन त्यही भएर बेचुवाई गरेर आउँदा पनि राम्रो अनि यो सिमी भइहाल्यो लेभेन्स र फोटो पनि चाहिँदो रहेछ है कपी राइज पासको अनि आफ्नो
म्यारिज छैन, ओन्ली इन द केस अफ चेन्ज अफ सरनेम, सरनेम चेन्ज गरेको छ भने चाहिँ यति चाहिँ यो डकुमेन्ट सहित अनि एड्रेस दिएको हुन्छ, एउटा एड्रेस मेबी कतै एड्रेस छ होला कोबु मेबी यहाँ माथिको माथि दिन्छ कि हो यो एड्रेसमा चाहिँ अनि सेन्ड गर्नु पऱ्यो होइन, अनि यति लेखेर चाहिँ तल पोस्टमा यति लेखेर चाहिँ त्यही पुतल सडकतिर डिएचएलको कोर्स छ होला त्यहाँबाट चाहिँ सेन्ड गर्नु मिल्छ होइन, त्यहाँबाट सेन्ड गरेर चाहिँ अनि आउनु चाहिँ लगभग एक डेढ महिना लाग्छ होला अनि त्यतिर आउँछ होइन, त्यही हो डाइरेक्ट गर्नु चाहिँ यसरी नै हो होइन। अनि Uni-assistबाट चाहिँ मलाई लाग्छ Uni-assist गर्दा चाहिँ सजिलो छ होइन, लगभग 180 युनिभर्सिटी छ Uni-assistले नै भेट्छ होइन। अनलाइन गर्दा चाहिँ के हुन्छ भन्दा फेरि नेपालबाट पोस्टबाट गर्नु परेन होइन, किनकि नेपालमा त्यस्तो पोस्ट सिस्टमहरू छैन नि त, अनि अनि पोस्टबाट पनि पठाउँछ होइन Uni-assistले, प्लस इमेलबाट पनि पठाउँछ कि, राइट इमेल एड्रेस दिनुहोस् होइन अनि इमेलमै पठाउँछ, त्यो इमेल तपाईँले आफैले प्रिन्ट आउट गर्नु मिल्छ नि त पिडिएफ फर्मको, अनि त्यसपछि मिल्यो होइन। अनि त्यो सबै अफर लेटर आएपछि त अब अगाडिको प्रोसेस भन्नुभयो, मेरो इन्टरभ्यू कसरी दिएको थिएँ मैले, सी टेस्ट पनि दिएको थिएँ होइन, अनि कस्तो कस्तो गरेको थिएँ त्यो म आउने भिडियोहरूमा भन्छु होइन। आजको लागि यति नै होला होइन, अब यति गरेपछि चाहिँ अफर लेटर आउँछ, वेट गर्नु पऱ्यो, यो भिडियो लामो भयो जस्तो लाग्छ ल, यति यति बेरसम्म भिडियो हेरिदिनु भयो होइन, थ्याङ्क यू भेरी मच। अनि मैले धेरै टाइम भएको थियो भिडियो गराएको थिएन होइन, सरी, म अब चाहिँ भिडियो गराउँछु होइन, म यति बेरसम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा मेरो इन्टरभ्यू स्टोरी ल्याउनेछु, अनि हजुरहरूलाई अरू कुन टपिकमा भिडियो हेर्न मन छ कमेन्ट गरिदिनु होला। सी यु इन नेक्स्ट एपिसोड।